नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म राम कुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। तमु समुदायको गौरवशाली परम्परालाई सरकारले उच्च सम्मान गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। इमानदारिता, लगन, निष्ठा, वीरता र बलिदानको कीर्तिमानका कारण तमु समुदायको पहिचान नेपालमा मात्र नभई विश्वभर फैलिएको दावी। बाकेकी निर्मला कुर्मी र नकुन्नी धोबीले न्याय नपाएको भन्दै अधिकारकर्मी रुबी खानसहितको समूहद्वारा काठमाडौँको माइतीघरमा तेस्रो चरणको धरना सुरु। प्रदेशसभा सदस्यमा निर्वाचित बादशाह कुर्मीलाई शपथ नगराउन माग। भारत र चीनमा कोरोना संक्रमण बढेपछि अतिरिक्त मात्राका लागि खोप ल्याउने प्रक्रिया सुरु। भ्याक्सिन र खोपका लागि ग्लोबल अलायन्स गाभीलाई सरकारले पठायो औपचारिक पत्र। श्रीलङ्काका करिब 57 लाख नागरिकलाई मानवीय सहायताको खाँचो। करिब 49 लाख नागरिकले खाद्य असुरक्षाको समस्या भोग्नु परेको तथ्याङ्क सार्वजनिक। र तेक्वान्डोका सबै पक्षलाई महासङ्घमा आबद्ध भएर निकास खोज्न नेपाल तेक्वान्डो महासङ्घको आग्रह। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा महासङ्घले गर्यो पत्रकार सम्मेलन। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तमु समुदायको गौरवशाली परम्परालाई सरकारले उच्च सम्मान गर्ने बताएका छन्। तमु ल्होसारको अवसर पारेर शुक्रबार काठमाडौँको टुडीखेलमा आयोजित विशेष समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले इमानदारिता, लगन, निष्ठा, वीरता र बलिदानको कीर्तिमानका कारण तमु समुदायको पहिचान नेपालमा मात्र नभई विश्वभर फैलिएको पनि स्पष्ट पारे। तमु समुदायले आर्जन गरेको वीरता र बलिदान नेपाल राष्ट्र र नेपाली जनताका लागि गर्वको विषय भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसको सम्मान गर्ने कामलाई सरकारले प्राथमिकतामा राख्ने समेत बताएका छन्। उनले तमु समुदाय विश्वभर इमानदारिता, निष्ठा, त्याग, बलिदान र समर्पणको पर्यायको रूपमा स्थापित भएको समेत स्मरण गरे। त्यस अवसरमा प्रधानमन्त्री दाहालले तमु ल्होसारका लागि सरकारले गर्दै आएको आर्थिक सहयोग बढाउने प्रतिबद्धता पनि व्यक्त गरे। आफ्नो वीरताद्वारा आर्जन गरेको यो गौरवशाली परम्परालाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। यो समारोहको सुरक्षाको निम्ति नेपालको सुरक्षा निकाय, मुख्यतः नेपाल प्रहरीलाई विशेष ध्यान दिन म यसै मञ्चबाट निर्देशित गर्न चाहन्छु। साथै यो तमु ल्होसारको निम्ति विगत सरकारले पनि सम्मान र सहानुभूति स्वरूप आर्थिक सहयोग गर्दै आएको कुरा मलाई थाहा छ। म पनि दोस्रो चोटि प्रधानमन्त्री हुँदा मैले बोलेको थिएँ, तर मैले प्रधानमन्त्री छोडेपछि त्यो आर्थिक सहयोग भएन भनेर मलाई सुनाउनु भयो। यो पटक अहिलेसम्म दिएको भन्दा बढी रकम दिनेछ र मैले दिनेछु, यो विश्वास तपाईँहरूलाई दिलाउँदै बिदा हुन्छु। समारोहमा तमु समुदायले आफ्नो संस्कृति झल्कने खालका झाँकीहरू सहितको नृत्य प्रस्तुत गरेका थिए। प्रधानमन्त्री दाहालले तमु समुदायको सांस्कृतिक झाँकीलाई जीवन बाँच्ने राष्ट्रिय पहिचानको मौलिक परम्पराको रूपमा चित्रण गरे। पद बढ्दा तलब भन्ने घटुवा हुनुपर्ने स्थिति नेपाल प्रहरीमा आएको छ। प्रहरी नियमावली 2071 संशोधन गरेर नयाँ पद सिर्जना गरेपछि यस्तो स्थिति आएको हो। बडुवाको जाम खुलाउने भन्दै गत वर्ष प्रहरी नियमावली संशोधन गर्दै वरिष्ठ सही, वरिष्ठ हौलदार र सहायक हौलदारको नयाँ पद सिर्जना गरिएको थियो। तीनवटा नयाँ पद सिर्जना भएपछि यी पदमा 20,000 भन्दा बढी प्रहरी कर्मचारीको बढुवा समेत गरियो। तर पद बढेसँगै फुली थपिए पनि तलब भने घटेर आएपछि पदोन्नति भएका कर्मचारी नै निराश बनेका छन्। यो समस्या वरिष्ठ सहीको दर्जामा देखिएको छ। सही दर्जामा 8 ग्रेड खाएर वरिष्ठ सहीमा बढुवा भएका अधिकारीहरू अहिले सहीमा खाएको भन्दा 262 रुपियाँ कम तलब थाप्ने गरेका छन्। सहीमा 8 ग्रेड तलब पाएकाहरूको तलब 43,944 रुपियाँ थियो, तर अहिले उनीहरू वरिष्ठ सहीमा बढुवा भएपछि 2 ग्रेडको समेत तलब थप गरेर दिँदा पनि सहीमा खाएको भन्दा 262 रुपियाँ कम 43,732 रुपियाँ तलब थाप्दै आएका छन्। सरकारले गत साउन 1 गतेबाट लागू गरेको नयाँ तलबमान अनुसार वरिष्ठ सहीको तलब 40,998 रुपियाँ छ, सहीको भने 34,730 रुपियाँ छ।
तर 1158 रुपियाँका दरले सही दर्जाका प्रहरी अधिकारीले 8 ग्रेडसम्म तलब थाप्ने गर्छन्। 8 ग्रेड तलब थाप्ने सहीको कुल तलब 43,994 रुपियाँ पुग्छ। वरिष्ठ सहीमा 2 ग्रेड मात्रै हुन्छ। 1367 रुपियाँ ग्रेडका दरले वरिष्ठ सहीको तलब जम्मा 43,732 रुपियाँ हुन्छ, जसका कारण अहिले पनि 8 ग्रेड खाएका सहीको भन्दा वरिष्ठ सहीको तलब कम हुने गरेको छ। बढुवा भएपछि प्रहरी निरीक्षक इन्स्पेक्टर हुने आशा देखेका उनीहरू वरिष्ठ सही भएका थिए। त्यसमाथि पनि सहीमा खाएको भन्दा कम तलब भएपछि भने उनीहरू निराश भएका छन्। बाँकेकी निर्मला कुर्मी र ननकुन्नी धोबीले न्याय नपाएको भन्दै अधिकार कर्मी रुबी खानसहितको समूहले काठमाडौँको माइती घरमा तेस्रो चरणको धरना सुरु गरेका छन्। उनीहरूले 4 बुधे माघसहित बिहिबारदेखि माइती घरमा धरना सुरु गरेका हुन्। निर्मला कुर्मी हत्याको घटनामा न्यायिक आयोग गठन गर्नुपर्ने, न्यायिक आयोग मार्फत कुर्मीको तमसुकमा भएको सही छाप चेक गरिनुपर्ने, मुद्दालाई अदालतसम्म पुर्याइनुपर्ने र आन्दोलनकारीको सुरक्षाको प्रत्याभूति गराउनुपर्ने माग गरिएको छ। निर्मला र ननकुन्नी न्यायका लागि सुरुदेखि नै आन्दोलनमा रहेकी अधिकारकर्मी रुबीले राज्यबाट न्यायिक प्रत्याभूति हुन नसकेको बताइन्। घटनाका आरोपित व्यक्ति प्रदेश सांसद निर्वाचित भएको भन्दै उनले आपत्ति जनाइन्। विश्वास कसमाथि गर्ने? हामीले विश्वास गरेको सिआइबीलाई। अब सिआइबीबाट पनि यसरी दोहोरो कुरा आइसकेपछि के सिआइबीभित्र पनि सत्ता र शक्तिले प्रश्रय पाएको हो कि अथवा दबाब र प्रभावमा चाहिँ सिआइबी पनि परेको हो कि भन्ने प्रश्नहरू हामी चाहिँ एकदमै सशङ्कित छौँ। बाँके क्षेत्र नम्बर 3 प्रदेशसभा 2 लुम्बिनी प्रदेशसभा सदस्यमा निर्वाचित बादशाह कुर्मीलाई शपथ ग्रहण नगराउन माग गर्दै निवेदन दिएको पनि रुबीले जानकारी दिइन्। घटनापछि न्यायको माग गर्दै पहिलोपटक उनीहरू नेपालगञ्जबाट 20 दिनको पैदल यात्रा गर्दै काठमाडौँ आएका थिए। त्यतिबेला उनीहरूले माइतीघरमा 19 दिन धर्ना दिएका थिए। गृह मन्त्रालयले घटनाको छानबिन गर्ने प्रतिबद्धता जनाएपछि उनीहरूले धर्ना तोडेका थिए। यसबीचमा सरकारले पटक पटक घटनाको सत्य तथ्य छानबिन गर्ने भन्दै प्रतिबद्धता जनाए पनि कार्यान्वयन नगरेको रुबीले उल्लेख गरिन्। विदेशबाट फर्किने नेपालीलाई मोबाइल ल्याउन गरिएको कडाई तत्काल कार्यान्वयन नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्रीलाई निर्देशन दिएका छन्। मोबाइल ल्याउन गरिएको कडाई तत्काल कार्यान्वयन नगर्न निर्देशन भएको प्रधानमन्त्री प्रचण्डका प्रेस संयोजक सूर्य किरण शर्माले बताए। सरकारले विदेशबाट फर्कने नेपालीले एक थान मोबाइल ल्याउँदा पनि 18% कर लिन लागेको थियो। वैदेशिक रोजगारीमा रहेका नेपालीले त्यसको विरोध गर्दै आएका थिए। उनीहरूले नो रेमिटेन्स हेसट्याग प्रयोग गर्दै सामाजिक सञ्जालमा विरोध जनाइरहेका थिए। सरकारले छिमेकी देशमा कोरोना भाइरसका सङ्क्रमण बढिरहेकाले अतिरिक्त मात्रा बुस्टर डोजका लागि खोप ल्याउन प्रक्रिया सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुस्टर डोजका लागि खोप ल्याउन औपचारिक रूपमा भ्याक्सिन र खोपका लागि ग्लोबल अलायन्स गाविलाई पत्र लेखेको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाको खोप शाखाका प्रमुख सागर दाहालले बिहिबार 15 लाख खोपका लागि गाविलाई पत्र पठाइएको जानकारी दिए। गाविले कोभ्याक्स सुविधा मार्फत नेपाललाई खोप उपलब्ध गराउनेछ। कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएपछि बुस्टर खोप लगाउन खोप ल्याउनका लागि हिजो कोभ्याक्सलाई पत्र लेखेका छौँ। उनले भने यही पुसको तेस्रो हप्तासम्म कोभ्याक्सले खोप पठाउने जानकारी दिन्छ। उनले खोपबारे जानकारी प्राप्त भइसकेपछि चाँडै नै खोप नेपाल ल्याउने बताए। सरकारले बुस्टर डोजका लागि मात्र प्रयोग हुने फाइजर खोप ल्याउन थालेको हो। औषधि व्यवस्था विभागले बुस्टर डोजका लागि मात्र प्रयोग गरिने भएकाले आकस्मिक अनुमति प्रयोग पत्र दिएपछि खोप शाखाले कोभ्याक्सलाई पत्र पठाएको हो। विभागका प्रवक्ता सन्तोष केसीले बुस्टर डोजका लागि मात्र प्रयोग गर्न मिल्ने भएकाले परिवार कल्याण महाशाखाको खोप शाखालाई अनुमतिका लागि पत्र दिइएको जानकारी दिए। छिमेकी मुलुक भारत र चीनमा BF7 नामक प्रजातिको नयाँ भेरिएन्ट फैलिन थालेपछि मन्त्रालयले बुस्टर खोप लगाउन छुटेका सबैलाई खोप लगाउन आग्रह गरेको छ। यस्तै मन्त्रालयले सङ्क्रमणबाट जोगिन अनिवार्य मास्क प्रयोग गर्न, भौतिक दूरी कायम गर्न, साबुन पानीले हात धुन वा सेनिटाइजर नियमित प्रयोग गर्न समेत आम सर्वसाधारणलाई आग्रह गरेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका करिब 57 लाख नागरिकलाई मानवीय सहायताको खाँचो परेको बताइएको छ। रेडक्रसको अन्तर्राष्ट्रिय संस्था ICRCका अनुसार श्रीलङ्काका करिब 57 लाख मानिस मानवीय सहायताको खाँचोमा रहेका छन्।
हालैका केही महिना यता श्रीलङ्काले जटिल आर्थिक समस्याको सामना गरिरहेको छ। यहाँका कतिपय नागरिकलाई दैनिक आधारभूत आवश्यकताको नै खाँचो पर्दै गएको देखिएको पनि तथ्याङ्कले जनाएको छ। पछिल्लो समय श्रीलङ्का मुद्रा स्फीति र वैदेशिक मुद्राको अभाव झेलिरहेको छ, जसका कारण यहाँको आर्थिक अवस्था निकै कमजोर हुँदै गएको छ। श्रीलङ्कामा आर्थिक समस्यासँगै कृषि उत्पादनमा पनि कमी आएकाले खाद्यान्न असुरक्षाको अवस्था पनि देखिएको छ। खाद्य सुरक्षाका कारण नै यहाँका नागरिकलाई विशेष गरी मानवीय सहायता आवश्यक परेको पाइएको सो प्रतिवेदनमा उल्लेख गरिएको छ। श्रीलङ्काका करिब 49 लाख नागरिकले खाद्य असुरक्षाको समस्या भोग्नु परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपबाट गठित नेपाल तेक्वान्दो महासङ्घले नेपालको तेक्वान्दोका सबै पक्षलाई महासङ्घमा आबद्ध भएर निकास खोज्न आग्रह गरेको छ। नेपाल तेक्वान्दो महासङ्घले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरेर एउटै प्रकृतिका सङ्घलाई महासङ्घमा आबद्ध हुन आग्रह गरेको हो। महासङ्घले यसअघि अस्तित्वका रूपमा रहेका नेपाल तेक्वान्दो सङ्घ र राष्ट्रिय तेक्वान्दो सङ्घलाई महासङ्घको छातामा आउन र निर्वाचनबाट नयाँ नेतृत्व चयनका लागि सहभागी हुन आग्रह गरेको छ। कानुन विपरीत राखेपले सङ्घ खारेज गरेको भन्दै सर्वोच्च अदालतमा नेपाल तेक्वान्दो सङ्घको मुद्दा विचाराधीन रहेकै अवस्थामा महासङ्घले पत्रकार सम्मेलन मार्फत आफ्नो विचार स्पष्ट पारेको हो। गत वैशाख 9 गते बसेको राखेपको 113 बोर्ड बैठकले उपाध्यक्ष शिव कोइरालाको संयोजकत्वमा सङ्घ संस्था विवाद समिति गठन गरेको थियो। विवाद समाधानका लागि तेक्वान्दो र उसु सङ्घका विवादित मध्येको एउटा कार्यसमितिका कुनै पनि प्रतिनिधि वार्तामा नआएका कारण समितिले ऐनअनुसार दुवै संस्थालाई खारेज गर्दै नेपाल तेक्वान्दो महासङ्घ गठन गरेको थियो। राखेपले एउटै प्रकृतिका दुई तेक्वान्दो सङ्घलाई खारेज गर्दै नयाँ सङ्घ गठन गरेपछि विवाद अहिले चर्किएको छ। दुईमध्येको एक सङ्घले राखेपको निर्णयलाई स्वागत गर्दै अगाडि बढ्ने बताएको छ भने राष्ट्रिय तेक्वान्दो सङ्घले राखेपको निर्णय कानुन विपरीत भएको भन्दै अदालतमा पुगेको छ। राखेपबाट पुनर्गठित नेपाल तेक्वान्दो सङ्घको अध्यक्षमा सङ्घका पूर्व उपाध्यक्ष तथा पहिलो पुस्ताका खेलाडी समेत रहेका प्रदीप जोशीलाई संयोजक र सङ्कटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधरलाई महासचिवको जिम्मेवारी दिइएको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। तमु समुदायको गौरवशाली परम्परालाई सरकारले उच्च सम्मान गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। इमान्दारिता, लगन, निष्ठा, वीरता र बलिदानको कीर्तिमानका कारण तमु समुदायको पहिचान नेपालमा मात्र नभई विश्वभर फैलिएको दावी। बाकेकी निर्मला कुर्मी र नकुन्नी धोबीले न्याय नपाएको भन्दै अधिकार कर्मी रुबी खानसहितको समूहद्वारा काठमाडौँको माइतीघरमा तेस्रो चरणको धरना सुरु। प्रदेशसभा सदस्यमा निर्वाचित बादशाह कुर्मीलाई शपथ नगराउन माग। भारत र चीनमा कोरोना संक्रमण बढेपछि अतिरिक्त मात्राका लागि खोप ल्याउने प्रक्रिया सुरु। भ्याक्सिन र खोपका लागि ग्लोबल अलायन्स गाभीलाई सरकारले पठायो औपचारिक पत्र। श्रीलङ्काका करिब 57 लाख नागरिकलाई मानवीय सहायताको खाँचो। करिब 49 लाख नागरिकले खाद्य असुरक्षाको समस्या भोग्नु परेको तथ्याङ्क सार्वजनिक। र तेक्वान्डोका सबै पक्षलाई महासङ्घमा आबद्ध भएर निकास खोज्न नेपाल तेक्वान्दो महासङ्घको आग्रह। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा महासङ्घले गर्यो पत्रकार सम्मेलन। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।